नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। कुनै बेला थियो सङ्घीय राजधानी काठमाडौँ पुगेपछि 9 तल्ले धरहराको अवलोकनसँगै चढेर राजधानी काठमाडौँ निहाल्ने धेरैको धोको नै हुन्थ्यो। 9 तल्ले धरहराबाट राजधानी काठमाडौँ निहाल्ने धेरैको सपना साकार पनि भयो, धेरैको अधुरै पनि रह्यो। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पमा परेर ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको धरहरा खण्डहरमा परिणत भएको थियो। तर धरहरा ढलेकै लामो समयसम्म सरकारको उदासीनताकै कारण उठ्न सकेको थिएन। खैर, ढिलै भए पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहराको पुनर्निर्माण सुरु गरेको छ। तर अहिले निर्माण कम्पनीको लापरवाही र कछुवाको गतिमा अगाडि बढेको कामबाट प्राधिकरण समेत सन्तुष्ट छैन। तोकिएकै समय अवधिमा काम सम्पन्न गर्न नसकेपछि दोस्रो पटक समय अवधि थप गरिएको छ। यद्यपि यो थप गरेको समयमा पनि गतिलो काम भने गर्न सकेको छैन। थप गरिएको समय अवधिभित्र बाँकी काम पनि सम्पन्न नहुने पक्का पक्की छ। फिल्डमै पुगेर गरेको यो स्थलगत रिपोर्टिङ हेर्नुहोस्। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पमा परेर धरहरा खण्डहरमा परिणत भएको थियो। त्यसपश्चात सरकारको बेवास्ताकै कारण धरहराको पुनर्निर्माण अगाडि बढ्न सकेको थिएन। यद्यपि सरकारले केही ढिलै गरेर भए पनि धरहराको पुनर्निर्माण सुरु त गर्यो, तर निकै सुस्त गतिमा अगाडि बढेको छ। अहिले रमन कन्स्ट्रक्सनले धरहरा पुनर्निर्माण गरिराखेको छ र पहिलो चरणको समय अवधि सकिसकेको छ। जुन सरकारले दिएको समय अवधि सकिसकेको छ र दोस्रो पटक अहिले धरहरा पुनर्निर्माणका लागि समय अवधि थपिएको छ र सन् 2021 जुन अन्तिमसम्म यो धरहरा पुनर्निर्माणका लागि समय थपिएको छ। यद्यपि यहाँ धरहराको 90% काम बाहेक अन्य कुनै काम भएको छैन। धरहराको पुनर्निर्माण चलिराखेको छ। अब म्याद पनि सकिएर पनि थपिसक्नु भएको छ। अहिले धरहरा पुनर्निर्माण को प्रोग्रेस के छ? हामी कहाँ पुग्यो सर? कति प्रतिशत काम अहिले पुरा भयो? अहिले यो भौतिक प्रगति भनौँ, भौतिक प्रगति चाहिँ झन्डै 48% जति काम सम्पन्न भइसकेको छ। धरहराको परिसरमा धेरै कामहरू छ। धरहराको टावर निर्माण गर्ने जहाँ उभिरहेछौँ यो ट्रिपल बेसमेन्टको छत हो भने यतापट्टि मिन्ट सङ्ग्रहालय, भूकम्प सङ्ग्रहालय पनि छ, यो पनि छ। त्यसकारण यो टावरको मात्र कुरा गऱ्यो भने 90% को हाराहारीमा हामीले सम्पन्न गरिसकेको अवस्था छ र टोटलमा भन्यो भने 48-49% जति काम सम्पन्न भइसकेको छ भने झन्डै 134 करोड रुपियाँ जति खर्च भइसकेको छ। यसमा 308 करोड मध्ये भनेपछि प्रगति यस्तो किसिमको छ अहिले। र दर्शकवृन्द, लामो समयदेखि अन्यलमा रहेको धरहरा पुनर्निर्माण अहिले कछुवाको गतिमा अगाडि बढेको छ। यद्यपि धरहराको 90% काम सम्पन्न भएको छ, अर्थात् 22 तल्ले धरहराको अहिलेसम्म 20 तल्ला उठिसकेको छ भने 2 तल्ला अझै बाँकी छ र धरहरा परिसरमा गर्नुपर्ने काम अझै पनि यहाँ केही कामै भएको छैन। यहाँ म्युजिकल फाउन्टेन, यसै गरी पार्किङ, यसै गरी अन्य विभिन्न संरचनाहरू बनाउनु पर्नेछ, तर त्यो संरचनाको अहिलेसम्म जग्गै उठेको छैन। र धरहरा पुनर्निर्माणका लागि सरकारले 3 अर्ब 8 करोड बजेट छुट्याएकोमा अहिलेसम्म 1 अर्ब 34 करोड खर्च भइसकेको छ। तर पुनर्निर्माणको काम निकै नै सुस्त रहेको छ र सरकारले थपेको समय अवधि पनि
सकिसकेको छ र पुनः सरकारले अहिले दोस्रो पटक धरहरा पुनर्निर्माणको समय अवधि थपेको छ र सन् 2021 को जुनको अन्तिमसम्म धरहरा पुनर्निर्माणको समय अवधि रहेको छ र यो समय अवधिमा उसले थुप्रै कामहरू गर्नुपर्नेछ। जस्तो अहिले अब जुनको अन्तिम समयसम्ममा यो 2021 को जुन अन्तिमसम्म समय अवधि थप्नु भएको छ। अब यहाँ तपाईँको अब एक चरणको समय अवधि पनि सकेर दोस्रो पटक तपाईँहरूले समय अवधि थप्नु भएको छ। अब यहाँ जुन समयभित्र निर्माण गर्नुपर्ने थियो त्यसको झन्डै अहिले आधा मात्रै काम भएको छ। अब के गर्नुहुन्छ? अब जस्तो अब यहाँ त अब निर्माण व्यवसायले अब अलिकति तदारुकता नदेखाएको जस्तै नै देखिराखेको छ। तपाईँहरू त्यसको लागि घचघच्याइ नै राखिराख्नु भएको छ। अब के हुन्छ? अब कसरी अगाडि बढ्नु? अब यो कस्तो छ भने अब हामीले त सम्झौता राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र निर्माण व्यवसायको बिचमा भएको एउटा सम्झौता छ, जुन सम्झौताको वरपर हाम्रो सार्वजनिक खरिद ऐन र नियमावली यसमा घुमिरहेको हुन्छ। यसै अनुरूप अब निर्माण व्यवसायले यो दोस्रो पटकको समय पनि व्यतीत भयो वा सम्पूर्ण काम सम्पन्न गर्न सकेन कुनै भने यसमा सार्वजनिक खरिद ऐन र नियमावली यसमा आकर्षित हुन्छ, जसमा 0.05%ले यसको लिक्विड ड्यामेज लाग्छ। त्यो भनेको अर्थ चाहिँ के भने झन्डै दिनमा 15-17 लाख जति हुन्छ वा अधिकतम 30 करोड 80 लाख जति निर्माण व्यवसायले क्षतिपूर्ति दिनुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यसकारण यो यत्रो ठुलो आर्थिक भार निर्माण व्यवसायलाई पर्न सक्ने अगाडि एकदमसँग टड्का रूपमा आइसकेको अवस्थामा निर्माण व्यवसायले एकदमसँग आफ्नो कार्यशैली परिवर्तन गर्नुपर्ने एकदम नितान्त आवश्यक छ। होइन भने जुन समयले दिएको छ यसमा सम्पन्न नहुन सक्छ। तर रमन कन्स्ट्रक्सनले जसरी काम गरिराखेको छ यसबाट समयमै काम सम्पन्न हुनेमा अझै आशंकाहरू थुप्रै रहेको छ, किनभने 3 वर्षभित्र उसले 20 तलासम्म मात्रै उठाएको छ र दर्जनौं संरचनाहरू अहिलेसम्म बनाउन सकेको छैन। यसर्थ पनि हामी के बुझ्न सक्छौँ भने धरहरा अबको यो दोस्रो पटक थपेको समय अवधिमा पनि नबन्ने करिब पक्की जस्तै भएको छ। दोस्रो पटक थप गरिएको समय अवधि सन् 2021 जुनमा सकिँदैछ, तर यो सानो अवधिभित्र धरहरा परिसरभित्र दर्जनौं भौतिक संरचनाहरू खडा गर्नुपर्नेछ, तर कतिपय संरचनाको जग समेत उठ्न सकेको छैन। 42 रोपनी क्षेत्रफलमा बन्दै गरेको धरहराको अन्य संरचनाको काम निकै सुस्त छ। 22 तले धरहराको अहिलेसम्म 90% अर्थात् 20 तला मात्रै उठेको छ। नयाँ धरहरामा पार्किङ, बगैँचा, सङ्ग्रहालय, प्रदर्शनी हल, म्युजिकल फाउन्टेन लगायतका संरचना बन्नेछन्। भूकम्पले भत्काएको पुरानो धरहराको ठुटो पनि संरक्षण गरिनेछ, तर त्यतातिरको काम कछुवाको गतिमा अगाडि बढेको छ। अहिलेसम्म धरहरा पुनर्निर्माणको काम मुस्किलले आधा अर्थात् 48 देखि 50% मात्रै भएको छ। 3 अर्ब 8 करोडको बजेटमा बन्न लागेको धरहराको अहिलेसम्म 1 अर्ब 34 करोड पुनर्निर्माण खर्च भएको छ। यसले पनि धरहराको पुनर्निर्माण कति सुस्त छ भन्ने प्रश्न हुन्छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। धरहरा ढलेकै 5.5 वर्षभन्दा बढी समय भइसकेको छ, तर उठ्ने समय कहिले आउने हो अझै यकिन छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दोस्रो पटक थप गरेको समय अवधिभित्र पनि पुनर्निर्माण सम्पन्न नभए निर्माण कम्पनीले सार्वजनिक खरिद ऐन विनिमय अनुसार जरिवाना तिर्नुपर्ने हुन्छ, जस अनुसार दैनिक रूपमै 15 लाख हाराहारीमा निर्माण कम्पनीले जरिमाना तिर्नुपर्ने हुन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले
2077 असोज 20सम्ममा दरहरा निर्माणको काम पुरा गर्ने गरी रमन कन्स्ट्रक्सनसँग 2075 सालमा सम्झौता गरेको थियो। सम्झौता लगत्तै काम सुरु गरेको थियो। सम्झौता बमोजिम समयमै पुनर्निर्माण सम्पन्न गर्न कन्स्ट्रक्सन कम्पनीले सुरुमा दैनिक 350 भन्दा बढी श्रमिकहरू खटाए पनि सुरुमा तोकिएको समय अवधिमा आधा काम सक्न पनि कम्पनीलाई मुस्किल पर्यो। दोस्रो पटक थपेको समय अवधिको पनि 3 महिना बितेको छ, तर काम निकै धीमा गतिमा अगाडि बढेको छ। यस्तै पाराले अर्को 2 वर्षमा पनि धरहराको पुनर्निर्माण सम्पन्न नहुने छाटकाट छ। यो रिपोर्ट हेर्नुहोस्। सर्वसाधारणको 22 तल्ले धरहरा चढ्ने सपना आकाशको फल आँखा तरी मर जस्तै भएको छ र 3 वर्ष धरहरा पुनर्निर्माण बितिसकेको छ। सरकारले दोस्रो पटक समय अवधि थप गरेको छ र यो समय अवधिभित्र पनि धरहरा पुनर्निर्माणको काम सक्नेमा अझै पनि आशंका रहेको छ र हामी दृश्य देखाइराखेका छौँ। यो पुरानो धरहरा जुन 2072 वैशाख 12 गते भन्दा अगाडिको धरहरा, तर भूकम्पमा परेर यो धरहरा अहिले खण्डहरमा परिसकेको छ, खण्डहरमा परिणत भएको छ। यद्यपि यो पुरानो धरहराको ठुट्टोलाई पनि टेम्पर्ड ग्लास राखेर यसलाई पर्यटकहरूलाई देखाउनको लागि राख्ने भनेर भनिएको छ। यद्यपि अहिले पनि यो काम अझै पनि भएको छैन र अन्य कामहरू पनि अहिले निकै नै सुस्त गतिमा अगाडि बढेको छ। जस्तो अब यो धरहरा पुनर्निर्माण पनि अब लामो समय बितिसकेको छ। अब सर्वसाधारणको एउटा महत्त्वाकांक्षा पनि हो अब धरहराको टुप्पोमा चढेर होइन राजधानी सङ्घीय राजधानी निहाल्ने, किनभने अब त्यो विगतमा पनि त्यस्तो छँदै थियो। अहिले अब पुनर्निर्माण सकिए पश्चात अब 22औँ तलामा चढेर अब सबैको रहर छँदैछ। तर यसरी अब एकातिर तपाईँको निर्माण व्यवसायहरूले झुलाइराखेको छ, अर्कोतिर यता अब पुनर्निर्माण प्राधिकरणले अब तपाईँको अब काम गरिराखेको छ भन्ने एउटा मानसिकता राखिराख्नु भएको छ नि। अब के भन्नुहुन्छ सर्वसाधारणलाई? के अब यो हेर्नुहोस् त, यो सर्वसाधारणमा म पनि एउटा हुँ, यहाँ पनि एउटा हुनुहुन्छ होइन। सबैको एउटा इच्छा, अहिले सबैको चासोको विषय रानीपोखरी कहिले सम्पन्न होला भन्ने थियो, सम्पन्न गऱ्यौँ भने अब त्यस्तै किसिमले यो धरहरा पनि छिटो सम्पन्न गरेर एउटा आइकनको रूपमा विकास भइरहेको एउटा ठाउँ हो। यो छिटो सम्पन्न होस् भन्ने सबैको इच्छा छ। एउटा महत्त्वपूर्ण कुरा त के छ भने राष्ट्र पुनर्निर्माण प्राधिकरण निर्माण व्यवसायीसँग त्यत्तिकै चुप लाएर बसेको छैन, किनभने राष्ट्र पुनर्निर्माण प्राधिकरणको उमेर पनि अहिले कम हुँदै गइरहेछ होइन। अब यो पनि धेरै छैन, पुससम्म मात्रै छ, अब आउँदो पुससम्म होला, असारसम्म त्यति समय धेरै छैन भने यसभित्र राष्ट्र पुनर्निर्माण प्राधिकरणले गर्नुपर्ने जति दायित्व जिम्मेवारी छ त्यो सबै सम्पन्न गरेर सम्बन्धित निकायलाई हस्तान्तरण गर्दै आफ्नो काम सम्पन्न भएको सूचना जारी गर्दै जानुपर्ने स्थिति प्राधिकरणको अगाडि छ होइन। त्यसकारण यो चुनौतीको रूपमा प्राधिकरणले पनि लिएको छ। यसमा उहाँ सिओ साहब आफै हिजो आउनुभयो, अस्ति पनि यसै सम्बन्धी बैठक गर्नुभयो, बार यसको कुरा भइरहेछ। निर्माण व्यवसायलाई यसमा झकझगाइरहनु भएको छ। अब रहेको कुरा कसो भने न सिओले हाम्रो अब प्राधिकरणको सिओले साबिलो उठाउने हो, न हामीले साबिलो उठाउने हो। यसमा काम गर्ने निर्माण व्यवसायले हो, हामीले चाहिँ नियम अनुरूप सरकारी कर्मचारी भएकोले नियम जति छ बा सम्झौता बमोजिम काम तपाईँले यस समयमा गर्नुपर्नेमा गर्नु भएन, तपाईँलाई चाहिँ अब यो हुन्छ है भनेर हामीले उहाँलाई एउटा जागरुक चाहिँ बनाइरहेछौँ। बार यो विषयमा हामीले छलफल पनि गरिरहेछौँ। तपाईँ छिटो काम गर्नुहोस्, सकेसम्म यो जुन क्षतिपूर्ति दिनुपर्ने जुन प्रावधान छ त्यस अनुरूप गर्नु नपर्यो, यसमा राम्रोसँग तपाईँ काम सम्पन्न गरेर यो हस्तान्तरण गर्नुहोस् भनेर लागिरहेछौँ। त्यसकारण प्राधिकरण त यसमा लागिरहेछ। यस्तै सोच राखेर अब निर्माण व्यवसाय आउनु पऱ्यो क्या। निर्माण व्यवसाय मात्रै करार म गर्छु, समयमा सम्पन्न गर्छु भन्नेमा सम्पन्न हुने पनि होइन। यसमा चाहिने मैले भने आवश्यक रूपमा चाहिने 7-8वटा काम एकै पटक र यसलाई चाहिने यथेष्ट जति जनशक्ति हो स्रोत साधन यसमा परिचालन गर्नुपर्छ, अन्यथा यो काम सम्पन्न हुँदैन। त्यसकारण उहाँ आउनुपर्छ, उहाँको अहिले निद हराम हुनुपर्छ, उहाँको टेन्सन हो यो। त्यसकारण हामी
सम्पन्न गर्न सकेन भनेर प्राधिकरणलाई औँला उठाउने अर्कोतिर एउटा पक्ष छ भने, तर निर्माण व्यवसायको त आर्थिकमा नै असर पर्न सक्ने सम्भावनाहरू धेरै भएकोले उहाँ ज्यादा आउनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। रमन कन्स्ट्रक्सन त्यही निर्माण कम्पनी हो जुन नारायणी नदीमाथि पुल बनाउन नसके पश्चात सरकारले नै कालो सूचीमा राखेको कम्पनी हो र अहिले त्यही कम्पनीले धरहरा पुनर्निर्माण गरिराखेको छ। पहिलो पटक थपिएको समय अवधि सकिसकेको छ र दोस्रो पटक यसले समय अवधि थप गरेको छ। त्यो समय अवधिभित्र पनि काम सम्पन्न नहुनेमा करिब करिब पक्की भइसकेको छ, किनभने यहाँ धरहरा 20 तल्ला मात्रै उठेको छ, 2 तल्ला अझै थप्न बाँकी नै छ र अन्य दर्जनौं भौतिक निर्माणका कामहरू अझै बाँकी नै रहेको छ। जस्तो अब हामी के संरचनाहरू बनाउन बाँकी छ, जस्तो अब यहाँ धरहरा ठड्याएर त मात्रै पुनर्निर्माण यहाँ सकिने होइन, अझै थुप्रै डिजाइनहरू छ, थुप्रै यहाँ प्रोजेक्टहरू बाँकी नै छ। यहाँ तपाईँको म्युजिकल फाउन्टेनदेखि लिएर होइन, तपाईँको सङ्ग्रहालयदेखि लिएर अन्य थुप्रै संरचनाहरू यत्तिकै बाँकी रहेको छ। के छ यो समय अवधि, अब कति समयमा हामी तयार गर्छौँ, के छ? यहाँले ठिक भन्नुभयो। अहिले जहाँ उभिरहेछौँ हामी यो ट्रिपल बेसमेन्ट हो। धर्रामा बन्नुपर्ने एउटा ट्रिपल बेसमेन्ट जसमा गाडी यो धर्राको वरपर आउने वा निरोडसम्मको पनि पार्किङ यसले सुविधा दिने हैसियतले यसलाई बनाएको हो। यसको चाहिँ आधी काम चाहिँ सम्पन्न भइसकेको छ। अहिले काम धमाधम अहिले उत्तरपट्टिको साइडमा हामी अगाडि बढ्दैछौँ। एकातिर भइरहेछ भने अर्कोतिर मिन्टको पनि हिजो जगको काम सम्पन्न भएको छ। निर्माण व्यवसायलाई अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले म्याद थप गरिसकेको, उसलाई मुकरर गरेको समयभन्दा थप समय उपलब्ध गराइसकेको अवस्था छ। जुनको अन्तिमसम्म 2021 जुनको अन्तिमसम्मको लागि म्याद थप गरिसकेको छ। त्यो भनेको अब 6-7 महिना मात्र बाँकी हो। यसभित्र गर्नुपर्ने काम अहिले जुन भने ट्रिपल बेसमेन्टको आधी काम गर्न बाँकी छ। अनि यो मिन्ट सङ्ग्रहालयको झन्डै पुरै घर बनाउनु बाँकी छ, जग बाइक भने काम अनि उदाहरणहरू इत्यादि धेरै कुराहरू यसको फिनिसिङहरूको कामहरू बाँकी छ। यो चाहिँ अहिले निर्माण व्यवसायको सामु धेरै चुनौतीको विषय भएको छ। समय दिएको अवधिमा सम्पन्न गर्नलाई जुन किसिमबाट यहाँ अहिले काम भइरहेछ त्यो पनि अहिले हामीले हाम्रो जुन यसलाई एनालाइसिस गर्दा त्यति सन्तोषजनक छैन। मान्छे जति यसमा डिप्लोय हुनुपर्ने, काम गर्नुपर्ने हो, धेरै किरासरी अहिले कमिलासरी मान्छे दौडधुप भइरहनु पर्ने जस्तो मलाई लाग्छ हाम्रो अनुभवले चाहिँ। तर त्यति मान्छे अहिले भइरहेको छैन। यसले गर्दा पनि सर्वसाधारण 22 तल्ले धरहरामा चढेर राजधानी निहाल्ने जुन सपना देखिराख्नु भएको छ, त्यो सपना यो निकट भविष्यमै पुरा हुनेमा अझै पनि शङ्का उत्पन्न भएको छ र सर्वसाधारण धरहरा कहिले बन्छ भन्ने अझै पनि प्रश्न गरिराखेको छ। तर सम्बन्धित निकाय, धरहरा बनाउने निकाय यतातिर अझै पनि डटेर काम गरेको देखिँदैन र कहिले सम्पन्न हुन्छ भन्ने अझै पनि यकिन छैन। धरहरा पुनर्निर्माणको समय अवधि दोस्रो पटक 9 महिना थपेको छ। थपेको समय अवधिमा पनि 3 महिना बितिसकेको छ र अब बाँकी 6 महिना मात्रै छ। 2 वर्षसम्म गर्न नसकेको काम अबको 6 महिनामा सकाउन पर्नेछ, जुन दिनरात गरेर पनि सम्भव छैन। रमन कन्स्ट्रक्सन त्यही कम्पनी हो। हुलाकी राजमार्ग अन्तर्गत नारायणी नदीमाथि बनाउनु पर्ने पुल लामो समयसम्म बनाउन नसकेपछि कालो सूचीमा परेको थियो। तर त्यही कम्पनीले आज देशको ठुल्ठुला ठेक्कापट्टा हात पार्ने गरेका छन्। राजनीतिक पहुँच र सेटिङमा ठेक्का त हात पार्छन्, तर अधिकांश ठेक्कापट्टामा वर्षौसम्म झुलाउने गरेका छन्। धरहरा पुनर्निर्माणको काम भएको छैन, ठप्प नै भएको छ भनेको पनि होइन। तर कछुवाको गतिमा अगाडि बढेको कामबाटै थाहा हुन्छ कि दोस्रो पटक थप गरिएको समय अवधिभित्र पनि धरहरा बन्ने छैन। प्रसङ्ग बाँकी नै छ। एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हुन त प्रधानमन्त्री केपी ओलीले नै धरहराको शिलान्यास
कार्यक्रममा धरहरा पुनर्निर्माण समय अवधिभित्रै सकिने र निर्माण कम्पनीलाई पुरस्कृत गर्ने घोषणा नै गरेका थिए। तर विडम्बना, दोस्रो पटक थप गरिएको 9 महिनाको समय अवधिको अब केही महिना मात्रै बाँकी छ र उसले आधाभन्दा बढी काम गर्न बाँकी छ। एकातिर ठेकेदारको चरम बदमासीकै कारण पुनर्निर्माणमा ढिलासुस्ती हुँदै आएको छ भने अर्कोतिर सचेत गराउने निकाय कडाई गर्न नसक्दा ठेकेदारको मनोपोली हाबी भएको छ। यसले गर्दा 22 तले धरहरा चढ्ने जनताको सपना कहिले साकार होला अझै यकिन छैन। बनाउने जिम्मा ठेकेदारलाई दिएकै छौँ, बनाइहाल्छ नि भन्ने मानसिकता जबसम्म हट्दैन तबसम्म धरहरा जस्तै अन्य हजारौं विकासका योजनाहरू अलपत्र परि नै रहन्छ र यसबाट देशको ढुकुटीबाट ठेकेदार मोटाउने बाहेक अरू केही हुन सक्दैन। यो रिपोर्ट हेर्नुहोस्। दुई 2072 साल वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पमा परेर हजारौं ऐतिहासिक एवं पुरातात्विक महत्व बोकेका धरोहरहरू खण्डहरमा परिणत भएको थियो, जसमध्येको एक हो नौतल्ले धरहरा। ऐतिहासिक एवं पुरातात्विक महत्व बोकेको नौतल्ले धरहरा पनि विनाशकारी भूकम्पमा परेर कहिल्यै नउठ्ने गरी गर्लाममा ढल्यो। अहिले पनि पुरानो धरहराको ठुट्टो मात्रै बाँकी छ। सरकारको व्यवस्थाकै कारण धरहरा ढलेकै 3 वर्षसम्म पुनर्निर्माणको कुनै पनि काम अगाडि बढ्न सकेको थिएन। कहिले नेपाल टेलिकमले बनाउने त कहिले काठमाडौँ महानगरपालिकाले त कहिले मेरो धरहरा मै बनाउँछु अभियान सहित सरकार पुनर्निर्माणका लागि अगाडि नबढेको होइन। तर यी सब योजना एक एक गरेर सुरु नहुँदै तुहिएको थियो। त्यसपछि धरहरा पुनर्निर्माणको जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई सुम्पेको थियो। त्यति बेलासम्म धरहरा पुनर्निर्माणको काम धेरै ढिला भइसकेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2077 असोज 20 सम्ममा धरहरा निर्माणको काम पूरा हुने गरी रमन कन्स्ट्रक्सनलाई 2075 सालमा ठेक्का लगाएको थियो। ठेकेदार कम्पनीले सम्झौता लगतै तीव्र गतिमा काम सुरु गरेको थियो। सम्झौता बमोजिम समयमै पुनर्निर्माण सम्पन्न गर्न कन्स्ट्रक्सन कम्पनीले सुरुमा दैनिक 350 भन्दा बढी श्रमिकहरू खटाएका थिए। तर बिस्तारै कामको गति सुस्त बन्दै गयो। सरकारले तोकिएको समय अवधि गत असोजमै सकिए पनि दोस्रो पटक समय अवधि थप गरेको पनि केही महिना बितिसकेको छ। तर सम्पूर्ण कामको 48 देखि 50% मात्रै सम्पन्न भएको छ। दोस्रो पटक थप गरिएको समय अवधि सन् 2021 जुनमा सकिँदैछ। तर यो सानो अवधिभित्र धरहरा परिसरभित्र दर्जनौं भौतिक संरचनाहरू खडा गर्नुपर्नेछ। तर कतिपय संरचनाको अहिलेसम्म जगै उठ्न सकेको छैन। अहिले निर्माण कम्पनीको लापरवाही र कछुवाको गतिमा अगाडि बढेको कामबाट प्राधिकरण समेत सन्तुष्ट छैन। तोकिएकै समय अवधिमा काम सम्पन्न गर्न नसकेपछि दोस्रो पटक समय अवधि थप गरिएको थियो। यद्यपि यो थप गरेको समयमा पनि गतिलो काम गर्न भने सकेको छैन। 22 तले धरहराको अहिलेसम्म 90% काम सम्पन्न भए पनि धरहरा परिसरमा बनाउने पार्किङ, बगैँचा, संग्रहालय, प्रदर्शनी हल, म्युजिकल फाउन्टेन लगायतका संरचनाको काम निकै सुस्त छ। 3 अर्ब 8 करोडको बजेटमा बन्न लागेको धरहराको अहिलेसम्म 1 अर्ब 34 करोड पुनर्निर्माणमा खर्च भएको छ। यसले पनि धरहराको पुनर्निर्माण कति सुस्त छ भन्ने प्रश्न हुन्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दोस्रो पटक थप गरेको समय अवधिभित्र पनि पुनर्निर्माण सम्पन्न नभए निर्माण कम्पनीले सार्वजनिक खरिद ऐन अनुसार जरिवाना
तिर्नुपर्ने हुन्छ, जस अनुसार दैनिक 0.05% अर्थात् 15 लाख हाराहारीमा निर्माण कम्पनीले जरिमाना तिर्नुपर्ने हुन्छ। कम्पनीले करिब 31 करोड तिर्नुपर्ने हुन्छ। निर्माण कम्पनीसँग अब बाँकी 6 महिना मात्रै छ। 2 वर्षसम्म गर्न नसकेको काम अबको 6 महिनामा सकाउनु पर्नेछ, जुन दिनरात गरेर पनि सम्भव छैन। रमन कन्स्ट्रक्सन त्यही कम्पनी हो। हुलाकी राजमार्ग अन्तर्गत नारायणी नदीमा बनाउनु पर्ने पुल लामो समयसम्म बनाउन नसकेपछि कालो सूचीमा परेको थियो। तर त्यही कम्पनीले आज देशको ठुल्ठुला ठेक्कापट्टा हात पारेका छन्। राजनीतिक पहुँच र सेटिङमा ठेक्का त हात पार्छन्, तर अधिकांश ठेक्का पट्टामा वर्षौंसम्म झुलाउने गरेका छन्। धरहरा पुनर्निर्माण यसको पछिल्लो उदाहरण हो। एकातिर ठेकेदारको चरम बदमाशीकै कारण पुनर्निर्माणमा ढिलासुस्ती हुँदै आएको छ भने अर्कोतिर सचेत गराउने निकाय कडाई गर्न नसक्दा ठेकेदारको मनोपोली बढेको छ। सरकारका अधिकांश ठुल्ठुला परियोजना ठेकेदारको लापरवाहीकै कारण अन्योलग्रस्त बनेका थुप्रै उदाहरण हामीमा छ, जसको प्रत्यक्ष असर सर्वसाधारणले भोगे पनि सरकार मूक दर्शक बस्नु सिवाय केही गर्न सकेको छैन। ठेकेदारको चरम बदमाशीलाई अझ नेतादेखि मन्त्री प्रधानमन्त्रीसम्मले ढाकछोप गर्ने परिपाटीकै कारण विकृति झन मौलाउँदै गएको छ। धरहरा त एउटा उदाहरण मात्रै हो। धरहरा जस्तै देशैभरि हजारौं परियोजना ठेकेदारले कब्जामा लिएर मुसा र बिरालोको खेल खेलिरहेका छन्। जबसम्म त्यस्ता ठेकेदारलाई ठेगान लगाउन सकिँदैन तबसम्म विकास होइन विनाश भइ नै रहन्छ र राज्यको ढुकुटी यसै गरी दुरुपयोग भइरहनेमा दुई मत छैन। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचौ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।